हामी पत्रकार दिने कि नदिने भन्नु चाहिँ भएन, नमस्कार है माताजी, हामीहरू यसो अन्तर्वार्ता लिउँ कि भनेर भन्नुभयो, ठिकै छ, कस्तो मिठो बोल्नुभयो, बस्नुहोस् न त भनेर दिनु बाध्य भएँ। हामी पत्रकार हौँ फलानु, युट्युब यति सब्सक्राइब छ, 2 लाख घटेछ, तपाईँलाई कम हेर्दैन, 2 लाख घटी छैन मेरो, हेर्नुहोस्, दिने कि नदिने भन्दा त त्यसलाई पत्रकार भन्छु म, पत्रकार भन्दिनँ, मिठो बोली बोल्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र कोरोना भन्नुभयो, यो कोरोना भन्ने कुरै म छक्क परिसकेँ क्या, यो नाम पनि हामीले भर्खर सुन्दैछौँ कोरोना भनेर, हामीले त रुगा खोकी मर्की ज्वरो क्यान्सर अल्सर टाइफाइड जन्डिस खोइ के सुनिएको थिएँ म, कोरोना आयो, फेरि यो कोरोना त आयो, ज्वरोको दबाई थाहा भयो, कोरोनाको दबाई किन थाहा भयो, वैज्ञानिकहरूमाथि यो मेरो हात उठाइ हो, फेरि माता आलुले नै उपचार गर्ने भए त्यही अनुसारको गर्नु पऱ्यो कि के हो, अनि फेरि विज्ञानभन्दा मातापिता ज्योतिष ठुलो होइन भन्नुहुन्छ, ज्योतिषै ठुलो हो, ज्योतिषले विज्ञानलाई चाहिँ समय दिएको छ, गरौँ लाग्ने समय ठ्याक्क लागेको हुन्छ, वैज्ञानिकले होइन त्यो, ज्योतिषहरूले नै होइन त, अलि आध्यात्मिक मान्छेले नै हो, ठ्याक्क दसैँ कहिले कुन टाइम ठ्याक्क जुड्ने समय हुन्छ त्यही अनुसार, अब अस्ति भीमेश्वरमा दोलखाको भीमेश्वर मन्दिरमा पसिना आयो, पछाडि लगत्तै मन्त्री बासकोटा संसारै मन्त्रीको चाहिँ त्यो बोल्ने र नसक्ने अगाउन नसक्ने ती मन्त्रीको त्यो बेइज्जती भयो, बदनामी भयो, 70 करोडको ऊ भयो, आफ्नो पद गुमाउनु पर्यो, अन्य पनि केहीहरूको पद गयो, परिवर्तन भयो, भनिसकेपछि केही धार्मिक आस्था छ, बुझ्नु पऱ्यो कुरो, विश्वास छ धार्मिक सम्बन्धित, कोरोना लाग्यो मलाई खोकिदिनु पर्यो भन्दै चाहिँ आउनु चाहिँ भएको छैन, बरु अमेरिका अस्ट्रेलिया लन्डन जहाँ जहाँबाट हुनुहुन्छ माता लगाउनु कोरोना यसो प्रे गरिदिँदै गर्नुहोस् है चाहिँ भन्नुहुन्छ है, फेरि मैले जसलाई जसलाई प्रे गरेको छु कसैलाई केही भएको चाहिँ छैन, अहिलेसम्म सुन्दै जाँदाखेरि नहोस् पनि हुँदैन पनि, तर नेपालमा पनि सम्भावना डर छ, अस्ति बोलेको छु मैले, यो अब समाचार नआएको हो कि म जान्दिनँ, तर समस्या यसले भेटाउनु पर्ने हो भन्ने चाहिँ यो चाहिँ देखिन्छ, गुपचुप पनि त हुनसक्छ नि, पहिला भूकम्पमा 8,000 मान्छे मरे भन्नुभयो, 20-25,000 मान्छे मरे त खै 8,000 मात्रै भन्नुभयो त मिडियामा, किन कमी बोल्नुभयो, भूकम्प त्यत्रो गयो त खोइ 72 सालमा रक्तपात, अहिले पत्रिका देखाउँथे, कुनै दिन तपाईँलाई देखाउँछु, 72 बैशाख जेठ असार रक्तपात भनेर टाइटल आएको जनआस्था पत्रिकामा छ त अझै पनि मसँग पत्रिका, अब सचेतता गराएको मेरो कुरो सुनेर को सडकमा गएर बस्न, होइन त दिदी आफ्नो आफ्नो काम व्यस्तमा सबै व्यस्त हुनुहुन्थ्यो, त्यो छ कुरा, र सचेत हुनुहोला, सफा हुनुहोला, मास्क लगाएर हिँड्नुहोला, मास्क छैन भने सल्भ हेर्नुहोला, अब केटा मान्छेले के भेट्ने भन्नु होला, श्रीमतीको सल बोरेर यसो बाँधेर हिँड्नु होला, कसले देख्छ तपाईँलाई के हो भनेर, त्यो पनि गर्नु होला, श्रीमती पनि छैन भने एउटा सल त किन्न पाइन्छ नि कपडा पसलमा छ नि, हो त्यो सल किनेर जसरी हुन्छ लाउनु होला, मास्क नै पाइएन भने मलाई टाउको धुनु सुरु गरेको छ। पछिल्लो समयमा के छ भन्दाखेरि अलिकति जनताले आक्रोश पोखेका पनि छन्, किनकि जुन हिसाबको यो कोरोना संक्रमण अन्तर्राष्ट्रिय मुलुकहरूमा देखिसकेपछि जुन हिसाबको सतर्कता अप्नाउनु परेको हो त्यो हिसाबको अहिलेसम्म नेपाल सरकारले गर्न सकेका छैन भनेर अलिकति जनताले आक्रोश व्यक्त पनि गरिराखेका छन्। र अस्ति भर्खरै एकजना राज्य मन्त्री नवराज राउतले के भन्नुभएको छ भन्दाखेरि पशुपतिनाथको कृपाले कोरोना आएको होइन कि यो हामी सरकारले निकायबाट सुरक्षा अपनाएर गर्दाखेरि नआउनु दिएको भनेर र कोरोनाको उपचार हामी गर्छौँ भनेर दावी गर्नुभएको छ। कुन मन्त्री अरे हजुर? नवराज राव। नवराज राव छेत्रीकै छोरो हुनुहुँदो रहेछ त, जनै लाउनु भएको छैन अङ्कल तपाईँले, तपाईँ गणतान्त्रिक नेता भएर पशुपतिनाथले आएको होइन हाम्रो ले रोकेको भन्नुभएको, तपाईँहरूमा के छ भगवान्? चर्च लिएर आउनुभएको छ, मजाले थुपार्नु भएको छ, मन्दिरभन्दा धेरै चर्च बनाउनु भएको छ, जात जाति संस्कार विभेद भन्ने ऊ छैन, यो जात उजात विजात भनेको छ हाम्रो हिन्दू धर्मले, यो जात उजात भनेको होइन मान्छेले मात्रै गराएको आउनु, हत्या गरेर खा मासु खा, हत्या गर भनेको छैन हिन्दू धर्ममा, काहीँ पनि छैन, तपाईँहरू जान्ने भएर लानुभएको, यस्तै गर्ने मान्छेको मासु खानुहुन्छ, तपाईँहरू जस्ता अपराधी कोही पनि मैले देखेको छैन, र अन्य देशमा यसरी सुरक्षा अपनाइरहेछ, कहीँ अमेरिकामा सङ्कटकालीन घोषणा गर्यो, विभिन्न देशमा डर लाग्दो अवस्था छ, खोइ हाम्रा नेपालका नेताहरू कस्तो यसो गालोमा हात लगाएर बस्नुभएको अङ्कल, टिभी हेर्दै हो तपाईँहरूले गालोमा हात लगाएर टिभी हेर्दै बसेको काम छैन हो, अब फेरि उहाँले भन्नुभयो त्यो कोरोना लागेका मान्छेलाई त्यो के हुन्छ नि बस्ने ठाउँ, त्यो पनि व्यवस्था आफ्नो व्यवस्था आफै गर्नुभयो भन्नुभयो अरे एकजना मन्त्रीले त, कस्तो कुरा गर्नुभएको, तपाईँले सरकार हामीले तिरेको कर ट्याक्स पैसाले के भोलि भर्नुहुन्छ, मिठो मिठो चिज खानुहुन्छ कि क्या हो, थाकेपछि मिठ त्यही अरे नि त मिठो अहिले उहाँहरूलाई, अनि यस्तो पनि बोल्ने हो त, अन्य देशमा त सुरक्षा त नेता यो सरकारले गर्छ त हो, ल हेर्नु यो मरेको देश, देश मरेको छैन मारेको चाहिँ हो यहाँ, बुझ्नुभयो, अनि जनता हो यसरी नै सडकमा आउँछन्, 2020 यो छ सडकमा आउने, आन्दोलन हुने, घटना घट्ने, झगडा पर्ने, विभिन्न रोगहरू आउने, आगो लागि हुने, बम विस्फोट हुने, हेलिकप्टरहरू दुर्घटना हुने, हुन सक्ने सम्भावनाहरू बढी छ,
गाडीहरू दुर्घटना हुन्छ, पहिरो बाढी पहिरोहरू आउँछ। अब यो आज भविष्यवाणी गरिरहेको छु, हेर्दै जानु न, भएपछि बोल्नुहोस्। पहिला पनि यही भनेको थियो, पहिला यही भनेको थियो, भयो त। ए भाइ बहिनी हो, तिम्रो आँखा मजाले छन् कि छैनन् हेर, कान मजाले सुन, तिम्रा त्यो पुराना समाचार हेर के भयो। आन्दोलन भनेको थिएँ मैले, गुठी विधेयक आन्दोलन मैले गर्न बनाएको हो त, युट्युबमा हेर न, यो त्यो सालै देखाउँछ त, यति महिना, यति साल अगाडि, यति महिना गते, अनि पछाडि कुन कुन उसमा घटना घट्यो। मान्छे नै बुझ्नुपर्छ, बुझाइमा श्रीखण्ड, नबुझाइमा खुर्पाको मिर छ नेताजी अङ्कल। छेत्रीको छोरो छेत्री बाहुन भने जले नलाउने, काजक्रिया नगर्ने के हो तपाईँहरूको पारा? जन्मिनु भयो, आमाको दुध खानु भयो, मर्दाखेरि ऊ नगर्ने, यस्ता खालका धेरै छन् के यो यो स्थिति र रोग लागिहालेमा त्यो गरिब मरेर जाओस्। नेताहरूको यो कुरा हो, छाप्रोमा झुप्रोमा बस्नेहरू मरुन्, अनि यत्र हस्पिटल के हो नि तपाईँका, यो मेडिकल खोलेर बसेर अब के अरे पैसा असुल्ने काम भइराखेको छ कतिपय चाहिँ भन्ने हो भने, हस्पिटलमा त्यही स्थिति भएको छ। गरिबहरूलाई फ्रीमा दिने सेवा छ कि छैन? हामी गरिबहरू हौँ, छ कि छैन सेवा? भन्नुहोस् कुरो, घरमा अवस्थामा सबै हुँदैन, तपाईँहरूको महिनी पछि करोड करोड भ्रष्टाचार हुँदो रहेछ, लाखौँ आउँछ, हामीलाई कसले दिन्छ? कसले दिन्छ हामी जनताहरूलाई? ल भन्नुहोस्, माघी खानेलाई कसले दिन्छ? धामी जोगी माताहरूलाई कसले दिन्छ? यो सामान्य व्यक्तिलाई कसले दिन्छ? त्यो यो आक्रोश छ, मेरो पनि आक्रोश छ, अनि तपाईँको नभएर के गर्नुहुन्छ त? तर तपाईँहरू विदेश बसेर चुप लगाएर त्यो कमेन्ट गरेर हुँदैन, आउनुहोस् आक्रोश फेला पार्नलाई, आन्दोलनमा आउनुहोस् तपाईँहरू, तर आउनुहुन्छ, आन्दोलन हुन्छ, मुलुकमा आन्दोलन हुन्छ। नेपाल सरकारले यो अब यहाँ भक्तजन आउनुहुन्छ मास्क ल्याउनु न भन्यो भने हामीलाई के, हामी चाइनाबाट आएका होइन, यस्तो त नबोल्नुहोस् है माताजी, हामीलाई केही पनि रोग लागेको छैन, त्यो हो त बोल्ने। बेलैमा सचेत सूचना यो सञ्चार भएको माध्यम के हो त? रेडियो, रेडियो छन्, युट्युब नभएका ठाउँमा रेडियो बजिराखेको छ, रेडियो नेपालहरू जस्ता छन्, कान्तिपुर इमेजहरू जस्ता छन्, युट्युब भाइरल छन् त, ऊ बच्चा पाएको, जन्मिएको, बुढो बनाएको, पहिलो गएको, खाने, खुवाउने, सुत्ने, सबै भिडियो खिच्ने युट्युबरहरू छन् त, नरिसाउनुहोस् न तपाईँहरू, रिस उठो कि के हो? भनिसकेपछि यहाँबाट जानकारी आएको छ त तपाईँहरूलाई, हजुरआमाहरूले के सुन्नु, रेडियो बजाइदिनुहोस् न, टिभी छ त हो घरै पछि। मैले यसमा रोक्न चाहे, जुन पछिल्लो समयमा बजारमा हेर्दाखेरि मास्कको सर्टेज छ, एउटा नेपाल सरकारले नै बनाएको त, एउटा एउटा सर्वसाधारणलाई मास्क किन्नको लागि एउटा कागजको मास्क पाइन्छ, त्यो 30 देखि माथि पर्छ, त्यसमा मैले किने 70मा, अब 30 देखि माथि पर्छ हजुर। यो मास्क पनि पुर्याउन सकिरहेको छैन सरकारले, के कोरोना आए नेपालीहरूको साँच्चीकै उपचार गर्न सक्छन् होला, जुन योभन्दा अगाडि हामी उपचार गर्छौँ भनेका थिए, यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी हेर्नुभएको छ, र अहिलेको राजनीतिक अवस्था कता जाँदैछ? विशेष गरी भर्खरै हिजोको ताजा अपडेट के छ भन्दाखेरि, अहिले टिचिङ अस्पतालमा मृगौला प्रत्यारोपण गरिसकेपछि प्रधानमन्त्री टिचिङ हस्पिटलमा हुनुहुन्छ, उहाँको स्वास्थ्य अवस्थामा केही खराबी आएको छ भनेर हस्पिटलबाट सूचना आएको छ, न्युजहरू तपाईँले छ्यापछेपी पढ्न सक्नुहुन्छ, यसमा के भन्न चाहनुहुन्छ? राजनीतिक परिवर्तनको अवस्था, राजनीतिक परिवर्तन आउँछ 2077 साल, प्रधानमन्त्रीलाई अप्ठ्यारो आउँछ, मुद्दा मामला पनि राख्दैछ, यो याद गर्नु होला, अप्ठ्यारो पर्दैछ प्रधानमन्त्रीलाई, नेताकै बनाउँदै रहेछ पक्नुहोस् है। अब यहाँ हेर्नुहोस् है तपाईँहरू, यो सुनेरै हो कि कति छिटो सुन्नुभयो नेताजीहरूले, यता बोल्दैछु रेकर्डै नभई सुनिसक्नु हो त फेरि, ऊ नै प्रचारै नभइकन, अब पक्नुहोस् नेताजी एकछिन। अब त्यसले गर्दाखेरि हेर्नुहोस् है कुरो, प्रधानमन्त्रीलाई अप्ठ्यारो आउँदैछ कराउने हो कि, अब अप्ठ्यारो छ कुरो त हेर्नुहोस् है, जाने हो कि जेल, ठिकै छ जेल गर्ने केही छैन, सबै जेलका नेता प्रधानमन्त्री मन्त्रीहरू छन् हो कि होइन पत्रकारजी? जेल जाने ठुलो कुरो होइन, ठगिया छैन, लुटिया छैन, झुट बोल्या छैन, खराब गरेका छैन, चाहे जाने बुझ्ने दुनियाँको जिन्दगी पो बनाइदिएको छु हो मैले त, तपाईँहरूको घर बनाइदिएको छु मैले, पैसा दिएर होइन, आशीर्वाद दिएर, मन दिएर, कतिको त पैसा दिएर पनि हो, देख्नु भएको छ त युट्युबमा, कतिको आश्रममा म गएपछि चर्चामा आएका छन् कति आश्रम, त्यहाँबाट सहयोग आएको छ, ल हेर्नु यता हेर्नुहोस् न, गरिबहरूलाई सम्पत्ति लाभ भएको छ, रोएकाहरूलाई हँसाएको छु, प्रधानमन्त्रीलाई अप्ठ्यारो छ पहिल्यैदेखि भनेको छु है मैले, अपरेसन हुनुभन्दा सुरुकै अगाडिदेखि है म कुरो भेट्दिनँ है हजुर, अहिले के छ न्युज तपाईँले सुनाउनु भयो बरु अप्ठ्यारो आएको छ भनेर, अप्ठ्यारो छ प्रधानमन्त्रीलाई, त्यही तरिकाले राजनीति गर्न उहाँले सक्नुहुन्न, मैले देखेको 5 वर्ष प्रधानमन्त्री पनि हुनुहुन्न, त्यो मैले देखेको पहिलेदेखि देखेको हजुर, यो सङ्घीयताले काम गर्दैन है पत्रकारजी, यता हेरौँ, सङ्घीयता भनेको अचारको पितको जस्तै हो, 10 जनाले यति पितको बाँडेर कति पुग्छ, जिब्रोले अचार खान खोज्छ पुग्दैन अचार, त्यो हो कुरो, यो खोलै खोला जान्छ बुझ्नु पनि, नेता कार्यकर्ता यो अहिले प्राय घरै पछि नेता कार्यकर्ता छन्, गुन्डा लिएर आउने हुन् कि, ठिक छ, सेक्युरिटी तयारीमै छन्। अब त्यसले गर्दाखेरि म यो के गर्छु भने,
तपाईँहरूको गुन्डागर्दी, तपाईँहरूको कमेन्ट, तपाईँहरूको गालीले होइन मेरो कुरा भविष्यवाणी पुगेर तालीले मेरो मन जित्नेछ। राजा फर्किन्छन्, राजा आउँछन्, नआइ हुँदैन, सङ्घीयताले काम गर्दैन, प्रधानमन्त्री फेरिन्छन्, प्रधानमन्त्री हुनेमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको विकल्पको रूपमा कसलाई देख्नुहुन्छ प्रधानमन्त्री फेरि? माधव कुमार नेपाल एक नम्बरमा, अर्को प्रचण्डको पनि योग छ, तर यी दुईजना उहाँहरूमा यी भन्दा बाहेक पनि कोही अलावा आउन सक्छ। अर्को कुरा, ती अरू आएर मतलब छैन, माधव कुमार नेपाल हुनुभयो भने केही राम्रो देखिन्छ। मैले जो मान्छे भेटेको छु उहाँको कुरा त गर्न पाउँछु नि, होइन मैले जे देखेको छु त्यो भन्न पनि पाउँछु नि त। तर कुन चाहिँ नेताले के गरे भन्नु होला, गर्नै दिँदैन त गर्ने नेतालाई काम भने, एउटा अर्को बिग्रिन्छ, अर्को खुट्टा तान्ने, अर्को कुरा काट्ने, अघि मुद्दा हाल्न ठिक्क, अघि जेल हाल्न ठिक्क, अघि नै योजना बनाउन ठिक्क, अघि नै बम पड्काउन ठिक्क, हो बमहरू विस्फोट हुन्छन्, बम पड्काउन ठिक्क पार्छन्। अब हेर्नु न कति ठाउँमा बम पड्किन्छ, मैले पड्काउने भइसकेँ। जस्तो योभन्दा अगाडि माधव नेपालको कुराकानी गर्दाखेरि हामीसँग पनि अलिकति दर्शकले केही प्रतिक्रिया दिनुभएको थियो, माता अलिकति माधव नेपालप्रति बढी भनौँ न या सम्बन्ध चिन्जान राम्रो भएर होस् या आत्मीय भएर होस् अलिकति उहाँका कुराहरू बढी गर्नुभयो भने भन्नुभएको छ, यसलाई कसरी? होइन म त अचम्मको पर्छु त, राजाको कुरा गर्दा पनि राजाकै कुरा गरे भन्छन्, ए बा बहिनी भाइ हो अङ्कल आन्टी हो, मैले जो भेटेँ उहाँको कुरा गर्न पाउँदिनँ, शेरबहादुर देउबाको पनि त कुरा गर्थेँ पहिला, कहिले हुनुभएको कुरा, कमला पन्थको कुरा गराएको छु, मधु आचार्यको कुरा गराएको छु, रेखा थापाको गराएको छु, कोमल ओलीको गराएको छु, केपी ओलीको गरेको छु, ल हेर अचम्म, रामचन्द्र पौडेलको कुरा गराएको छु, खोमबहादुर खड्काको कुरा गरेका थिए, सूर्यबहादुर थापाको कुरा गरेका थिए, सुनिल थापाको कुरा गरेका थिए, खोइ तपाईँहरू बोल्नुभएको। अनि अर्को कुरा, माधव जसको जो जो छ अलिको माथि त्यसको कुरो त गर्छु त म, जसको ग्रह माथि छ त्यसको त गर्ने हो त मैले, हिमाली सरकारको गरेँ, राम्रो राम्रो मान्छे गरेको हो मैले, अनुहार राम्रो भनेर सम्पत्ति धेरै भएको भने त्यसको नाम लिएको होइन। अब युवा गगन थापाको कुरा गर्थेँ म, गगन थापा मन्त्री हुनुहुन्छ पहिल्यै जमानामा भनेको थिएँ, हुनुभयो त खै के पाउनुभयो, के पायो भने बोल्नु खै सुन्नुहोस् है कुरो। अहिले यो मान्छेहरूको म यस्तो होइन, अब यो मिडियामा कता रिसाउनु मार्नुहुन्छ होला फेरि। अब के छ भने जसको कुरा गरौँ म त्यसकै हुन्छु त, माधव कुमार नेपालले मलाई विश्वास गर्नुहुन्छ, 10-12-15 वर्षको मलाई मान्नुहुन्छ, त्यतिमा म विश्वास गर्छु नि त, भएन चिन्जान सम्बन्ध के लिनुपर्छ र पैसा दिएको हो र मलाई बोल्नलाई, कुरा त्यसो हो नि। अनि अर्को कुरा पनि मैले कमेन्टमा देखेँ, त्यो होली वाइन अरे देख्नु भएको छ, होलीको नाम पनि सुन्न नसक्ने माधव कुमार नेपाल, जाँडको गन्ध आयो कि बाहिर निस्किने माधव कुमार नेपाललाई, ए होली वाइन भन्नुभएको तपाईँहरूले, होली चाट्नु भएको छ भन्नुहुन्छ, ब्राह्मणको छोरा, पण्डितको छोरा, पुरेतको छोरा, पुरेत हो उहाँको बुवा, त्यस्तो कुरा पनि बोल्नु मिल्छ? अर्को कुरा, राजनीति दलमा अब त्यो समयले जे जनाउँछ उहाँले बोल्नुभएको, मेरै पक्षमा आउने, हिन्दूकै पक्षमा आउने होइन, समान हो उहाँहरूले भन्ने गर्नुहुन्छ, सबै धर्म सबै जात सबै बराबरी हुन् भन्नुहुन्छ। अब कम्युनिस्ट नेताहरूले अरू के भन्नु र मेरो पक्षमा त तिमी नै ठिक भन्नुहुन्छ र, ऊ उहाँ बलात्कारी काण्ड लागेका गुरुको उसमा पनि दर्शन गर्न गए कति नेताहरू, ऊ विभिन्न चाहिँ काण्डे काण्ड मचिएका गुरुहरूको गए, त्यो सबैले बोलाउँदा सबैतिर जानुपर्छ, सबैले भेट्ने भन्दा भेट्न पर्छ। मातालाई मैले अब कार्यक्रमको लगभग हामी अन्त्य अन्त्यतिर छौँ, हजुरसँग हामीले केही कुराकानीहरू पनि गऱ्यौँ, र पछिल्लो समयमा यो सम्पूर्ण गतिविधि हेर्दाखेरि नेताहरू एकपछि अर्को भ्रष्टाचारको भुङ्गरीमा परिरहेका छन् र ती का कर्तृत्वहरू मिडियाले नेपाली जनमास सामु छर्लङ्ग पारिदिएको छ, यो हेर्दाखेरि अब नेपालको राजनीतिक अवस्था कतातिर ढल्केला, कतातिर जाला, के लाग्छ माधवी हजुरको दूरदर्शीले के सोचेको छ, अलौकिक सोचले अलिकति त्यसलाई पनि व्यक्त गरिदिनुहोस्। ए पत्रकारजी लामो सास हेर्नु बिस्तारै नआतिनुहोस्, मैले तपाईँलाई असोजतिर असोज कार्तिकतिर ठुला ठुला नेतालाई मुद्दा मामला लाग्छन् बोले हो कि होइन, ए पत्रकार सरू हो कि होइन, लगाएर यो अचम्म ठुला ठुला नेतालाई मुद्दा मामला लाग्छन्, हेर्दै जानु, आरोप लाग्छ गर्दै आरोपहरू भेग्नु पर्छ भने हो कि होइन, पुग्यो कि पुगेन ल भन्नुहोस्, पुगेपछि बोल्छु त म, जे बोलेको थिएँ त्यो पुग्यो, म पुग्यो भन्न घमण्ड गर्न तयारी छु, बुझ्नु भयो नि, मैले गराएको हो त, मैले आन्दोलन गराएको हो, ठुलो ठुलो आन्दोलन हुन्छन् पत्रकारजी भनेर एयरपोर्टबाट दुबई युएई जाने बेलामा बोलेका भिडियो प्रत्यक्ष छन्, मर्या छैन म पनि जीवित छु, त्यो भिडियो पनि जीवितै छ, कुरा त्यसो ऊ त्यहाँ बसेर फागुनमा पुसमा फागुनमा बसेर दिएको फिर भयो त, त्यही आन्दोलन हुन्छ, मुद्दा मामला लाग्छन् ठुला नेतालाई, समय जेल जान सक्ने ग्रह पनि छ नेताहरूको, अब जेल जाँदैनन् लाँदैनन् भने त म के गर्नु त, अब म त सामान्य मान्छे हो बिचरा, 2-4 हजार पनि यहाँ हेरेर मात्रै हुने हो मलाई, कसैले दिने होइन यहाँ ल्याएर, हामी करोडपति भने यसले भ्रष्टाचार गरौँ तिम्रो
काम मिलाइदिन्छु 10,000 देऊ है भन्ने मेरो चलन छैन त्यस्तो, बुझ्नुभयो? बरु पैसा छैन भन्दा 200, 300, 500, 5 रुपियाँमा पनि हातेर छु यो लाज मर्दो। पिएचडी पढेका बडा बडा केटाहरू आए गुन्डा जस्ता, 5 रुपियाँ राखेर हेर भाइ तिम्रो त्यसले हेर्दैछ, त्यो केटाले यहाँ हेर्दैछ, म त्यो थाहा पाउँछु यसले हेर्छ यो केटाले त्यो मेरो इन्टरभ्यू त्यहाँ तिमीहरू हेर्दै गर सुन्दै गर भाइ। पाँच डर लाग्दा केटा आए, मान्छेको भिड थियो, हाम्रो हेर्नुपर्ने छ, हामी विद्यार्थी मनो पाकेर सुत्यो, नभन्दै 5 रुपियाँ राख्यो हजुर मलाई, सुन सुन्छु 5 रुपियाँ राख्यो, यसो मुखेर तलदेखि माथि, भाइ तिम्रो पर्स निकाल त भने, पर्समा यसो अक्षता हालिदिन्छु भनेको त हजार हजारका नोट 5-7 हजार कुरै छोडिदिनुहोस् हजुर, के मलाई चेक गर्न आएको हो त्यो केटो? ल भन्नुहोस् त, मेरो जिन्दगी 5 रुपियाँको छ, एउटा माग्ने जोगीले माग्दा पनि हामीले 1,000-1,500 दिएर पठाउँछु म हो हजुर, त्यति मात्रै होइन चामल दिए सारा कुरा, मलाई योसँग म दुःखी छु क्या पत्रकारजी, मागेर सामाजिक काम गर्दा भएको छ त मान्छेले, मागेर हस्पिटल बनाएका छन्, आन्दोलन गरेर गरे त छैन त मैले यहाँ, ओ घर बनाएका छन् मागेर, स्टेडियमहरू मागेरै हो त, व्यक्तिगत पैसा खर्च गरेका छ कसैले, ए कुरा गर्नुहोस् पत्रकारजी, मागेर हामीले काम गरेका छैनौँ त्यस्तो, ऊ आउनुभयो आफ्नो काम गरिदिए माताजी भन्दै बिचरा रुनुहुन्छ मेरो ठाउँमा, मैले के अरूको दिमाग, मैले अरूको रोग सारी सारी म फ्रीमा काम गर्छु त, गरिबहरूलाई फ्रीमा गरेका छु, धनी हो कि होइन त हेर्दै चिनिहाल्छु नि म, र त्यसले गर्दाखेरि म यो कुराले पनि धेरै दुःखी छु, बुझ्नुभयो नि? पण्डितहरूले आफ्नो यति 1,00,000 बराबर एक दिनको 70-75 हजार भए प्रवचन भन्ने, मेरो त प्रवचन होइन नि, भविष्यवाणी हो नि त, सबैलाई सुनाउने यहाँ विरियत हो र एकान्तमा एक्लै भाडा दिने घर पनि मान्छे राख्ने को ऊ नभएर भाडा दिने घर मैले लिएको होइन, देखिहाल्नुभयो मान्छे बस्ने ठाउँ नभएर मान्छे बस्ने ठाउँ राखेको छु, न यता कसले दिन्छ मलाई? अब विदेशमा दिने भक्तजनसँग मैले बिन्ती बोक्नु पऱ्यो होला नि त, आफूलाई रोग लाग्यो समस्या भयो घर बेच्न हाट्दैछु भनेर मैले भन्नु पऱ्यो कि परेन? मेरो समस्या चाहिँ कि रुनु पऱ्यो मैले, कहाँ कहाँ छैन नि बिजोग भयो भनेर, कहिल्यै गरेको छैन र रुनु पनि नपरोस्, बुझ्नु पनि कुरो हो, र धार्मिक युद्ध हुने सम्भावना पनि छ, यो धार्मिक युद्धै त हो त, गुरु गुरु बलात्कार गर्दैछन्, पैसा उठाएर चन्दा उठाएर भाग्दैछन् गुरुहरू पण्डितज्यू महाराजहरू, बुझ्नु पनि कुरो, महारानीहरू पनि त्यस्तै काम गर्दै होलान्, कहाँ छन् के छन् थाहा छैन कुरो, बुझ्नु पनि, महारानी भने हेर्ने माताहरू हो, कपाल झ्याप्लाङ नपारो यति लामो जिब्रो निकालो, ए यहाँ त भूत आएछ भनेर त रवि रामसानेले भूत भनेर त्यो झुटो न्युजहरू दिएको थियो नि त्यहाँ एकपल्ट, मैले होइन भने, मलाई ढुङ्गा उचाए इँटा उचाए मलाई केटाहरूले मेरो टाउमा लगाएको पुलिसले रोकेको यसरी, बुझ्नुभयो? म क्यानाडा नेपाल लिएर गएँ, अरू कुन कुन मिडियाहरू थिए मैले खिचिराखेका थिएँ, मलाई विद्यार्थीले पनि कुट्न खोजे, मैले त्यो कुरामा पनि मैले जितेको मान्छे हो, त्यस्ता कुरा गर्ने हो भने 64 सालमा पनि संविधान आउँदैन भनेर भनेर जितेको मान्छे हो, माधव कुमार नेपालले दुईटै क्षेत्रबाट हारे पनि प्रधानमन्त्री बन्नुहुन्छ भनेर जितेको मान्छे हो, कुरो बुझ्नुभयो? कमला पन्त मन्त्री बन्नुहुन्छ भनेर भविष्यवाणी गरेको, शेरबहादुर देउवा मन्त्री हुनुहुन्छ भनेर अगाडि नै बाणी गरेको, प्रचण्ड अङ्कल थोरै समय प्रधानमन्त्री हुनुहुन्छ भनेर भनेको, केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुनुहुन्छ भनेर नेपाल वान टेलिभिजनमा अन्तर्वार्ता दिने लेडिजमै हो, अर्को कुरा छ दोस्रोचोटि पनि प्रधानमन्त्री हुनुहुन्छ भनेर भन्ने पनि मै हो, बुझ्नुभयो? अर्जुन कुमार कार्की अमेरिकाका राजदूत हुनुहुन्छ, उहाँलाई भनेको थिएँ म जीवित छु उहाँहरू पनि हुनुहुन्छ, ए कुरो बुझ्नुभयो? ऊ गगन थापा मन्त्री हुनुहुन्छ भनेर बोल्ने पनि मै हो, बुझ्नु पनि कुरो हा, यता हेर्नु न मलाई, त्यसले गर्दाखेरि रेखा थापा र कोमल ओली गीत गाउने, रेखा थापा गीत गाउने, कोमल ओली रेखा थापा फिल्म खेल्ने नायिका, रेखा राप्रपामा लाग्नुहोस् मन्त्री हुनुहुन्छ भन्ने नि मै हो, कोमल ओलीलाई दिदी गीत गाउन छोड्नुहोस् सामाजिक र राजनीति लाग्नुहोस् मन्त्री बन्नुहुन्छ भन्ने पनि मै हो, एउटा गीत गाउने सामान्य मान्छेलाई कति मन्त्री हुन्छ भन्छ, त्यसो भए त झर्ना थापा छन्, दिलीप रायबाजी छन्, राजेश अमाल छन् नि, किन उनलाई भन्न सकिनँ मैले, सुन्नु कुरो सब भेटेको छु मैले कलाकार पनि, अनि ए त्यतिको त म पनि भन्थेँ अरे, ए भाइ बहिनी हो भन त ल को को के मन्त्री हुन्छ, म मन्त्री हुन्छु हुन्न मेरो भन त ल, अचम्म र उदेको कुरा रिस उठ्दैन, बोलेको कुरा पुग्यो भने बोल्न पाउँदिनँ मैले, 2071 सालमा ढुङ्गाबाजी हुँदैछ कुर्सी आनान भयो कि भएन, माधव नेपाललाई चितवनबाट भण्डारामा बसिया थिएँ म, फोन गरेँ मैले त्यहाँबाट जस्ताको तस्तै 5 मिनटपछि घटना घट्यो, 2071मा संविधान आउँछ भने त्यो पनि आउँदैन भनेको मैले हो, 2072को संविधान खतरा छ पनि भने मै हो, अब हेर्दै के चाहिँ लछार पाटो लायो त यहाँनिर यो संविधानले, सुन्नुहोस् है अरू पनि कुरो सम्झिँदैछु म यहाँ, अर्को कुरा नेकपा टेकपा हो भन्ने पनि मै हो, टेकपै त हो नि, मान्छे माथि मान्छे टेकेर हिँडेको छ, लड्ने हो कि मर्ने हो, कति बेर भिडमा छ, पहिरो गइराखेको छ राजनीतिक, अनि कुरो सुन्नुहोस् है धेरै छन्, 71 सालको पुसमा फागुनमा पत्रिकामा आएका कुराहरू, 72 साल रक्तपात, 72 साल धेरै ठुलो नेताको ज्यान जान्छ, यहाँ हेर्नु है फेरि 72 सालको सुरुमा ठुलो नेताको निधन हुन्छ भने सूर्यबहादुर थापा बित्नुभयो त, सुनिल थापा अङ्कल मेरो भक्त हो, मेरो धनकुटाकै हो, उहाँलाई थाहा छ, उहाँको सचिवलाई थाहा छ,
अब फेरि अर्को कुरा छ है, 72 साल रक्तपात हुन्छ भनेर राष्ट्रपति हुनुहुन्थ्यो पहिला हाम्रो उता, त्यो बेला राष्ट्रपति हुनुभएको के अरे उहाँको नाम राम रामवरण, उहाँलाई भनेको थिएँ माधव कुमार नेपालको छोराको बिहेको पार्टीमा राति माधव नेपाललाई भनेको थिएँ रक्तपात हुन्छ, रगतको खोलो बग्दैछ, बगेन के रगत बगेर पानी सरह देखाइदिनु पर्ने मैले, अनि 72 त्यो भन्नु सुन्नुहोस् है, अगाडि नै पत्रिका छ, अहिले ल्याएर म अन्तर्वार्ता दिँदैछु, देखाइ नै दिन्छु, अहिले हेरेर जानुहोस् है पत्रिका, एक दिन दिनु पऱ्यो म देखाउँला, यो देखा भन्यो भने है यो क्यामेराबाट, बुझ्नुभयो, जनआस्था पत्रिकामा आएको थियो, विश्वमणि सुवेदी दाईले मलाई अन्तर्वार्ता लिनुभएको थियो, चिन्नुहुन्छ होला विश्वमणि सुवेदी दाई। अब सुन्नुहोस् है फेरि अर्को कुरो, अनि 72 सालको लगभग फागुनतिर एउटा अन्तर्वार्ता दिए क्यानाडा नेपाललाई, त्यो अहिले अब डिलिट भएका छन् नि त, अहिले हेर्न पाइएन, यहाँ ठुलो नेताको घटना हुँदैछ केही दिनमै भने नभन्दै पछि सुशील कोइरालाले जिब्रो टोक्नुभयो, या कुरो सुन्नुहोस् न मेरो बाढी हौ, सबै कुरा पुग्नुपर्छ, राजा फर्किनुहुन्छ भनेर राम्रो समय 72 सालबाट उता हो राजालाई भन्यो, समाचार पनि आउन थाल्यो, जनताहरू पनि बढ्दै गए, मैले त राजा यो मितिमा ठ्याक्क त भनेको छैन त म्युटो युट्युबमा कतै पनि, निकाल्नुहोस् मेरो भोइस निकाल्नुहोस्, त्यसो भए समय पो राम्रो हो, राम्रो आउँछ, योग छ भनेको छ त, योग भन्दैमा राजा हुनुहुन्छ न तपाईँहरू, युग हुँदैमा अहिले करोडपति बन्ने छ र तपाईँ जानुहुन्छ जन्म नहुने उहाँ पुनमसँग, त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने जे लेखेको छ त्यो पुगेर छाड्दो रहेछ त पत्रकारजी, अब हामी अरू धेरै छन् बाढीहरू, अहिले अब बाँकी मेरो टाउको दुःख धेरै बाँकी, पछिको भेटमा हामी कुराकानी, पत्रिका पनि हेर्ने हुनु भने हामी देखाउनु पर्छ, 72 साल भनेको थिएँ हेर्छौँ, दर्शकबिना पनि देखाउँछौँ, कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ जति पनि दर्शक पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई, अब दर्शकबिनहरूलाई म धेरै घन्टौँ बोलिसकेको छु, टाउको पनि दुःख, यो फेरिको बोली हो हजुर, तर भक्तजनहरूले चिन्नुहुन्छ मलाई, केही छैन फेरि यहाँ बोली पनि, टाइम पनि मेरो दिनैपर्छ, अप्ठ्यारो छ, पेसै यो होइन, मिडिया बोकेर हिँड्ने मान्छे पनि म होइन, कति त मिडियालाई बोकेर हिँड्दा रहेछन्, पैसा खुवाउँदा रहेछन्, हरेक गर्दा रहेछन्, त्यो होइन, अब तपाईँहरूले इच्छा लागेर मन लाएर गर्नुभयो तपाईँको आफ्नो ठाउँमा छ, तर मागेको भने मैले बिल्कुल कतै पनि छैन, तर मेरो काम, मेरो बोली, मेरो कुरा, मेरो काम हेरेर मान्छेहरूले चाहिँ मेरो भविष्यवाणी चोरेर पनि अरूले प्रयोग पनि गरेका धेरै काण्डहरू छन्, त्यो तपाईँहरूलाई अस्ति नै भनिगएँ, मैले अवगत गराएँ, फेरि गराउनेछु, त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब देशमा खतरा छ, प्रधानमन्त्रीलाई अप्ठ्यारो छ, राजनीतिबाट पनि अप्ठ्यारो छ, अर्को कुरा स्वास्थ्यबाट पनि अप्ठ्यारो छ, पहिल्यैदेखि भनेको छु मैले, म अहिले के छ स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, तर त्यो उसले चाहिँ लामो समय काम गर्ने, राजनीति गर्ने यति भएर हिँड्ने देखाउँदैन, उहाँलाई हामीले स्वास्थ्यको कामना गर्न पर्दछ, त्यति मजाले बोल्ने, जनताहरूलाई जस्ताको तस्तै जवाफ दिने एउटा प्रधानमन्त्री हाम्रो मान्य भनौँ न होइन, हामीले मान्नुपर्छ, उहाँलाई मात्रै हामीले दोषेको होइन, उहाँका मन्त्री, उहाँका सांसद, उहाँका कार्यकर्ताहरूले झुटो कर्म गर्दैछन्, झुटो काम गर्दैछन्, त्यसले गर्दाखेरि नराम्रो हुँदै गएको छ, जहाँ न बियर खानेछन् सबै नेताहरू, रक्सी चुरोट भए पुग्छ, केटी गर्लफ्रेन्ड भए पुग्छ, त्यो स्थितिमा हाम्रो मुलुक चलिरहेको छ, यसलाई हामीले त्यही अनुसारको सफा बनाउनुपर्छ, सबलाई सात्विक भोजन गराउनुपर्छ, सात्विक भोजन गर्नु चाहनुहुन्छ भने सविता सरू सर, सविता आचार्य माताकोमा आउनुहोला, र भागवत गीता पनि पढ्नुहुन्छ भने श्रीमद् भागवत गीता पढेर 100 चोटि पढ्नुहोला, धेरै पटक पढ्नुभयो भने तपाईँहरूको मन पनि परिवर्तन हुनसक्छ, म चाहिँ जन्मजात, मैले माछा मासु नखाएको हुँ जन्मजातै, त्यसले गर्दाखेरि म अरूलाई पनि त्यही गराउँदछु, अरू भक्तजनलाई पनि त्यही बिन्ती गर्दछु भन्दै मलाई अब भेट्न मन लाग्यो, चर्का चर्की पऱ्यो तपाईँ र मेरो माफ गर्नुहोला, केही छैन त्यो नर्मल हो त्यतिको चर्का चर्की, पहिला पहिला त कति हुन्थ्यो हुन्थ्यो, तर म कुनै त्यो ऊ होइन, मलाई ऊ होइन होइन, झगडा गर्नुपर्ने पनि कुरो छैन, भन्नुहोस् न के भन्न आँटेको हुन्छ, होइन हामीले विषयवस्तुमाथि टेकेर अलिकति चर्चा मात्रै गरेका मात्रै हुन्, कोरोनाको कुरा गरियो, राजनीतिक कुराको कुरा गरियो, नेताहरूको कुन कुन नेताको के त्यो कुरा गरियो, देशका जनताहरूले के कस्ता काम गर्दा रहेछन्, कस्ता प्रवृत्तिको व्यवहार देखाउँछन् त्यो कुरा गरियो, त्यसले गर्दाखेरि देशको अवस्थाको बारेमा गरियो, भोलिको दिनमा के हुन्छ त्यो कुराहरू गरियो, बुधवार कुरा धेरै कुराकानी गरियो, त पहिला के भविष्यवाणी गरिएको थियो त्यो कुराहरू गरियो, कुन कुन घटनाहरू भएका थिए केही सामान्य घटनाको बारेमा कुरा गरियो, हो कि होइन, पत्रकारहरूको कुरा गरियो, पत्रकारहरू होइन नि बिचरा, पत्रकारहरूको गरियो, युट्युबरको भाँडो बोकेर त ए माता भनिदिनुहोस् त, ए दाई, ए अङ्कल भनिदिनुहोस् त, झगडा थियो कि थिएन, को भन्दा को कम छ, हो त्यस्ता विकृति ल्याउनेहरूको लागि कुरा गरियो, यस्ताहरूलाई समाजबाट निकाला गर्नुपर्छ भन्दै म पनि एउटा पत्रकारै हुँ, सच्चा ठुलो पत्रकार बनेर युट्युबरको भाँडो बोक्ने मलाई पनि इच्छा छ भन्दै अब म बिदा हुन्छु, मेरो पनि युट्युब च्यानल छ ल, लास्टमा चाहिँ भने है तपाईँहरूबाट
भर्खर खोलेको भनौँ भने 2016 हो, तर त्यति चलाउने इच्छा थिएन। फेरि त्यसैलाई रि गर्न मन लाग्यो। माता सविता आचार्यलाई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। बुझ्नुभयो? तपाईँहरूको एक एक सब्सक्राइबले लाइकले मलाई पनि केही फाइदा गराउँछ कि कसो? एउटा इन्टरभ्यू दिँदाखेरि 5 लाख कमाउँछन् अरे, म पनि कमाउँछु नि त हो हजुर 50,000 भन्दै अब चाहिँ मेरो हात हेर्न छोड्दैछु, यो युट्युबर बोकेर हिँड्ने विचार ठुलो गरेको छु भन्दै बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला। कति कुरा हँसायो होला, कति कुरा रुवायो होला, कति कुरा आँसु आयो होला, कति कुरा दिल दुख्यो होला, कति कुरा मारु जस्तो भयो होला, आउनु होला न ल भन्दै एकचोटि अर्को भागमा भेट्ने विचार तपाईँहरूलाई प्रस्ताव राख्दै बिदा भई हस्त नमस्कार, फेरि भेटौँला। शुभ सन्ध्या, शुभ समय रहोस्, सुखमय बस्नुहोस्, आनन्द मनमा सोच्नुहोस्, कसैलाई नराम्रो कुरा नसोच्नुहोस्, सकारात्मक कर्ममा लागेर आफ्नो धर्मको साथ कर्म गर्नुहोस् भन्दै बिदा हुन्छु। हस्त नमस्कार, फेरि भेटौँला।